भारतीय सर्वोच्च अदालतको यस्तो फैसलापछि सिक्किमका नेपाली उत्रिए भारत विरुद्ध कडा आन्दोलनमा, विद्यार्थीदेखि नागरिक समाज र सरकारका मन्त्रीले पनि मोदीलाई दिए कडा चेतावनी। बीबीसीको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बारेको वृत्तचित्रपछि बोल्यो बेलायत सरकार, आखिर कसको पक्षमा उभियो त? यसबारेको जानकारी। अमेरिकाले सोलोमन आइसल्यान्डमा 30 वर्षपछि खोल्यो पुनः आफ्नो दूतावास, चीनसँग कडा टक्कर पर्ने देखियो लक्षण। दक्षिण अफ्रिकी सेनाले रुस र चीनसँग खतरनाक सैन्य अभ्यास गर्दै अमेरिकालाई लाग्यो निकै ठूलो झट्का। भारतले नेपाललाई गर्ने सहयोग रकम भारी मात्रामा घटायो, भुटानमा भने नेपालको भन्दा टेब्बर मात्रामा रकम बढायो। र गृहमन्त्री पाउनुपर्ने अडान राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले फेरि दोहोऱ्यायो, 48 घन्टा चुप लाग्न रविलाई ओली र प्रचण्डले गरे फोन। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको सङ्गालो ग्रेटर न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। अब ग्रेटर न्युज विस्तारमा। कुनै बेला अलग्गै देश रहेको सिक्किम भारतमा विलय भएको 4 दशक भइसक्यो। तर भारतीय सर्वोच्च अदालतले त्यहाँका नेपाली भाषी जनतालाई आप्रवासी विदेशीको हैसियत दिँदै फैसला गरेको छ। त्यसको विरोधमा अहिले सिक्किमभरि विरोध प्रदर्शन तीव्र भएको छ। क्लियर सन्देश दिन चाहन्छु, हाम्रो 80% बहुसङ्ख्यकको भविष्यलाई डामोडोल पार्नु खोज्ने जयचन्दहरू, है, मैले एउटा व्यक्तिलाई नाम तोकेर भनेको छुइनँ, कुनै व्यक्तिलाई मैले नाम तोकेर भनेको छैन, जो जो पनि संलग्न छ, है, हामीलाई चाहिँ इमिग्रेन्ट बनाउनुमा जो जसको पनि हात छ, जो जो पनि संलग्न छ, है, उहाँहरू आफै, उहाँहरूले मेरो यो कुरा सुनेर आफै तपाईँहरू बुझ्नुहोस्। भारतीय सर्वोच्च अदालतले पछिल्लो एक फैसलामा सिक्किममा रहेका नेपाली भाषा बोल्ने नागरिकलाई आप्रवासी र विदेशी करार गरेको भन्दै सिक्किमका नागरिक आक्रोशित भएका छन्। गान्तोक लगायत मुख्य बजारहरूमा प्रदर्शन चर्केको भारतका सञ्चार माध्यमहरूले लेखेका छन्। नेपालीलाई आज नेपालीलाई फरेनर्स भन्दैछ भने भोलि यहाँनिर भुटिया लेप्चालाई पनि फरेनर्स भन्ने बेर छैन। हिजो मैले सुने सरकारको पोलिटिकल सेक्रेटरीले के भन्दै थियो, क्लोज च्याप्टर 80 परेलको केसलाई पनि निकालेर भोटेहरू कहाँबाट आएको अरे के भन्दै, यो किन निकालेको यो कुरा, वाट इज हिज इन्टेन्सन, किन यो कुराहरू निकालेको उसले यति बेला? रिमिज भन्ने वर्ड जुन चाहिँ स्ट्रक डाउन गरेको छ त्यसको मैले पो त्यो भारतको संविधानको 36 संशोधनलाई स्ट्रक गरेको त्यो, बिकज भारतको संविधानको 36 संशोधनमा सिक्किमिजले रिफरेन्डम 16 अप्रेल 1975 सालमा रिफरेन्डम दिएर ती सिक्किमिजहरू भारतीय भएको, भारतीय चाहिँ सिक्किमिज भएको होइन, सिक्किमिज भनेको वर्ड चाहिँ त्यस कारणले यहाँनिर जिउँदो हुनुपर्छ र सिक्किमेहरू मरेको छैन भने सब सामेल हुनुपर्छ यहाँनिर। सिक्किम विद्यार्थी एसोसिएसन संस्थाले सर्वोच्चको फैसला विरुद्ध वक्तव्य जारी गर्दै यही रवैया कायम रहे ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। यसअघि समेत हामीलाई परदेशी जस्तो गरी व्यवहार गरिन्थ्यो, अब त अदालतकै फैसलामा हामीलाई गलत धारणा र परिभाषाको शिकार बनाउन खोजिएको छ। एसोसिएसनका अध्यक्ष रिगेल तामाङले जारी गरेको वक्तव्यमा भनिएको छ, संविधानको 8 अनुसूचीको खिलाफ हुने गरी आएको फैसलाले नेपाली भाषा बोल्ने नागरिकको भावनामाथि अपमान भएको छ, हामी यसको विरोध गर्छौँ र पुनरावेदनका लागि अपिल पनि गर्दछौँ। द प्रिन्ट डिजिटल पत्रिकाका अनुसार सिक्किमको सरकार चलाइरहेको पार्टी विपक्षी सबै कार्यकर्ताहरूले अदालती कदमको विरोध गरेका छन्। केहीले त भारतले यस्तै रवैया जारी राखे सिक्किम छिट्टै भारतबाट अलग हुने पनि कडा चेतावनी दिएका छन्। बेलायत सरकारले बीबीसीलाई स्वतन्त्र मिडिया आउटलेट भएको बताएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीमाथिको बीबीसी डकुमेन्ट्रीलाई बेलायतमा बसोबास गर्ने केही भारतीयहरूको विरोधका बीच सरकारका प्रवक्ताले भने बीबीसीका आउटपुटहरू पूर्ण रूपमा स्वतन्त्र छन्, तर हामी भारतलाई अत्यन्त महत्त्वपूर्ण अन्तर्राष्ट्रिय साझेदार मान्छौँ, यो सम्बन्धलाई थप मजबुत बनाउन हामी थप प्रयास गर्नेछौँ। वृत्तचित्रको भारतको निन्दाको बारेमा सोद्धा प्रवक्ताले बेलायतले भारतसँगको सम्बन्धलाई सुदृढ गर्न जारी राख्ने विदेश मन्त्री जेम्स चतुरले दोहोऱ्याएका छन्। बीबीसीको वृत्तचित्र द मोदी क्वेसनमा सन् 2002 गुजरात दङ्गामा नरेन्द्र मोदीको भूमिकामाथि प्रश्न उठाइएको थियो। उक्त दङ्गामा 2000 भन्दा बढी मानिस मारिएका थिए। हिन्दू र मुस्लिमको दङ्गा भड्काउन मोदीले मुख्य भूमिका निर्वाह गरेको र मुख्यमन्त्री भएर पनि रोक्नका लागि उचित कदम नचालेको आरोप उनीमाथि लगाएको छ।
अमेरिकाले सोलोमन आइल्यान्डको राजधानी होनियारामा 30 वर्षपछि बुधबार पुनः दूतावास खोलेको छ। होनियारामा दूतावास खुल्ला गर्दै अमेरिकाले सोलोमन आइल्यान्ड र अमेरिका बीचको स्थायी सम्बन्धलाई मजबुत बनाउने प्रतिबद्धता व्यक्त गरेको छ। सोलोमन टापुका विदेश मन्त्रालयका प्रवक्ताले अमेरिकी दूतावासलाई सरकारले स्वागत गरेको बताएका छन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले होनियारा स्थित दूतावासले अमेरिका प्रशान्त महासागरीय साझेदारीको लक्ष्य विस्तारमा सहयोग गर्ने बताएका छन्। भिडियो मार्फत सम्बोधन गरेका ब्लिङ्केनले यस क्षेत्रका लागि महत्त्वपूर्ण पहल भएको उल्लेख गरेका छन्। सन् 1993 चीनको सैन्य हस्तक्षेप हुने जोखिमले आइल्यान्डको होनियारा तटीय क्षेत्र स्थित अमेरिकी दूतावास हटाएको अमेरिकाले 30 वर्षपछि पुनः दूतावास खोलेको हो। यसबीचमा प्रशान्त महासागरीय क्षेत्रमा अमेरिकाको कूटनीतिक सहभागिता हालसम्म पपुआ न्यू गिनी तटीय क्षेत्रमा सीमित रहेको थियो। एसिया र प्रशान्त महासागरीय मित्र राष्ट्र अस्ट्रेलियासम्म पहुँच पुर्याउन अमेरिकाका लागि सो क्षेत्र रणनीतिक हिसाबले महत्त्वपूर्ण रहेको छ। प्रशान्त महासागर र यस क्षेत्रमा चीनको बढ्दो प्रभावलाई विफल पार्न र उसको प्रभुत्व रोक्न अमेरिकाले रणनीतिक कदम चाल्दै सोलोमन आइल्यान्डमा दूतावास खोलेको बीबीसीले उल्लेख गरेको छ। प्रशान्त क्षेत्रमा बेजिङको बढ्दो प्रभाव र सैन्य विस्तारप्रति चासो दिँदै पछिल्ला वर्षहरूमा अमेरिका र अस्ट्रेलियाले ध्यान केन्द्रित गर्दै आएका छन्। गत सेप्टेम्बरमा अमेरिकी राष्ट्रपति जो बाइडेनले प्रशान्त महासागरीय क्षेत्रका 14 टापु देशहरूका सरकार प्रमुखलाई व्हाइट हाउस बोलाएर सम्मेलन गरेका थिए। त्यसक्रममा व्हाइट हाउसले द्विपक्षीय साझेदारी र विकासका लागि ती टापु राष्ट्रहरूसँग सम्झौता समेत गरेको थियो। सोलोमन आइल्यान्डका प्रधानमन्त्री मिनासे सोगाभारेले पनि सम्झौतामा हस्ताक्षर गरेका थिए। यता बेजिङले पनि गत वर्ष यस क्षेत्रमा आफ्नो प्रभाव बढाउने केही प्रयास गरेको थियो। त्यसबीचमा विदेश मन्त्री वाङ यीले सोलोमन आइल्यान्डको भ्रमण समेत गरेका थिए। भ्रमणका क्रममा उनले भनेका थिए, कसैसँग प्रतिस्पर्धा गर्ने चीनको कुनै अभिप्राय छैन। भू राजनीतिक प्रतिस्पर्धा र कसैलाई प्रभाव पार्नकै लागि भनेर कहिल्यै काम गरेका छैनौँ। पछिल्लो समय प्रशान्त महासागरीय आइल्यान्डको सबैभन्दा ठुलो र प्रभावशाली देश फिजीले चीनसँग गर्ने भनिएको प्रहरी प्रशिक्षण आदान प्रदान कार्यक्रम रद्द गरेको छ। फिजी केही समय अघि चीनको नजिकको साझेदार देश रहेको थियो, तर गत डिसेम्बरमा फिजीको नवनिर्वाचित सरकारले चीनभन्दा अस्ट्रेलिया र न्युजिल्यान्ड जस्ता प्रशान्तीय देशहरूको साथ दिने सङ्केत गरेको छ। यी दुई मुलुक प्यासिफिक आइल्यान्ड फोरम पिआइएफका सदस्य समेत हुन्। सोलोमन आइल्यान्ड सयौँ टापुहरू मिलेर बनेको देश हो। त्यहाँ 7.5 लाख मानिसहरू बसोबास गर्दछन्। सामुद्रिक क्षेत्रका सयौँ टापु रहेको यो देश प्रशान्त महासागरीय क्षेत्रमा पहुँच विस्तार गर्न अमेरिकाका लागि महत्त्वपूर्ण स्थान रहँदै आएको छ। यो स्थानले विशेष गरी चीनसँग प्रतिस्पर्धा गर्न र उसको शक्ति कमजोर पार्ने अमेरिकी रणनीतिलाई फाइदा पुग्ने भू राजनीतिक विश्लेषकहरूको बुझाइरहेको छ। दक्षिण अफ्रिकाले रुस र चीनसँग संयुक्त सैन्य अभ्यास गर्ने भएको छ। जलसैनिकहरूले गर्ने यो अभ्यास रुसले युक्रेनमाथि आक्रमण गरेको 1 वर्ष पुग्नै लाग्दा हुन लागेको हो। अमेरिकाले भने संयुक्त सैन्य अभ्यासको आलोचना गरेको छ। जलसेनाहरूको 10 दिने संयुक्त अभ्यास फेब्रुअरी 17 तारिखदेखि दक्षिण अफ्रिकाको तट नजिकै हिन्द महासागरमा हुँदैछ। दक्षिण अफ्रिकाको राष्ट्रिय डिफेन्स फोर्सले उसको सशस्त्र बलका 350 सदस्यहरू यो अभ्यासमा सहभागी हुने जनाएको बीबीसीले उल्लेख गरेको छ। रुसले जर्कल हाइपरसोनिक क्षेपास्त्रहरू बोक्ने एडमिरल गोर्सकोब नामक युद्धपोत पठाउने घोषणा गरेको छ। ती मिसाइलहरूको वेग ध्वनिको भन्दा 9 गुणा बढिरहेको छ, तर तिनको मार हान्न सक्ने क्षमता 1000 किलोमिटर परसम्म रहेको छ। सन् 2019 तिनवटा देशले संयुक्त सैन्य अभ्यास गर्दा 7 जहाजहरू संलग्न रहेका थिए। भारत सरकारले नेपाललाई गर्ने सहयोग रकम घटाएको छ। भारतीय वित्त मन्त्री निर्मला सीतारमणले पेश गरेको सन् 2023 र 2024 नयाँ बजेटमा नेपाललाई 5.50 अर्ब भारतीय रुपैयाँ अर्थात् 8.80 अर्ब नेपाली रुपैयाँ सहयोग गर्ने घोषणा गरेकी छन्। बुधबार संसद भवनमा बजेट पेश गर्दै वित्त मन्त्री सीतारमणले 2 अर्ब भारतीय रुपैयाँ घटाएर 5.50 अर्ब भारतीय रुपैयाँ सहयोग गर्ने घोषणा गरेकी हुन्। गत वर्ष नेपाललाई 7.50 अर्ब भारू अर्थात् 12 अर्ब नेपाली रुपैयाँ सहयोग गर्ने बजेटमा समेटिएको थियो। वित्त मन्त्री निर्मला सीतारमणले पेश गरेको सन् 2023 र 2024 नयाँ बजेटमा भुटानलाई 24 अर्ब रुपैयाँ सहयोग गर्ने उल्लेख गरेकी छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले गृह मन्त्रालय पाउनुपर्ने अडान कायम राखेको छ। बिहीबार साँझ बसेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले गृह मन्त्रालय नै पाउनुपर्छ भन्ने अडान कायम राखेको महामन्त्री एवं पार्टी प्रवक्ता मुकुल ढकालले जानकारी दिएका छन्। उनले बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै उक्त कुरा राखेका हुन्। हामीले पार्टीले गृह मन्त्रालय पाउनुपर्छ भनेका हौँ र अरू पार्टीले हाम्रो पार्टीको निर्णयमाथि हस्तक्षेप गर्न पाउँदैन भनेका छौँ। उनले भने गृह मन्त्रालय हाम्रो पार्टीले पाएको जिम्मेवारी हो, यो अडानबाट हामी पछाडि हट्दैनौँ र पार्टीबाट को व्यक्ति पठाउने भन्ने अधिकार पार्टीको हो। यस्तै गृह मन्त्रीका लागि सांसद वा गैर सांसदको नाम पठाउने भन्ने प्रश्नमा उनले पार्टी बैठकबाट निर्णय हुने बताएका छन्। जब प्रधानमन्त्रीले पार्टीबाट गृह मन्त्रीको नाम पठाउनुहोस् भन्नुहुन्छ तब यसरी नै हामी बैठक बसेर निर्णय गर्नेछौँ। राष्ट्रपाको बैठक जारी नै रहँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उच्च स्तरीय राजनैतिक संयन्त्रका संयोजक समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सभापति रवि लामिछानेलाई फोन गरेका थिए। फोनमा उच्च स्तरीय बैठक नबसेको र दुई दिनका लागि कुनै पनि निर्णय नलिन भन्दै अनुरोध गरेको पनि बताएका छन्। त्यसपछि बैठक दुई दिनका लागि स्थगित भएको हो। त्यस्तै आफ्ना एजेन्डामा काम गर्न गृह मन्त्रालय नै रोजेको पनि उनले बताएका छन्। गृह मन्त्रालयसँग जोडिएको विषय के हो भने हामी पद पाएर सरकारमा गएका होइनौँ, हामीले भन्दै आएको डेलिभरीका एजेन्डाका कुराहरू हुन्। हामीलाई काम गर्ने कुराहरूमा अगाडि बढाउनुपर्छ, हामीलाई काम गर्ने ठाउँ दिइयोस् भन्ने कुराहरू हुन्। उनले भने काम गर्ने ठाउँ दिइन्छ, हस्तक्षेप हुँदैन भन्ने जस्ता कुराहरू भनिएका कारण हामी सरकारमा गएका हौँ। उनले थपे साझा न्यूनतम कार्यक्रममा राखिएका कुराहरू लागू गरिन्छ अब भनेर हामी सरकारमा गएका हौँ र त्यो क्रममा उहाँहरूले हामीलाई गृह दिने कुरा गर्नुभएको हो। यसरी नै गृह मन्त्रालय नदिएर राजनैतिक इमान्दारिता तोडिन्छ भने अन्य मन्त्रालयमा पनि काम गर्न पाइन्छ भन्ने विश्वास गर्न सक्ने बाटो नहुने उनले बताएका छन्।